सर नमस्कार। नमस्ते सर यो टाटाको सुरुमा अफर चलिरहेको रहेछ हजुर, के छ सर यसको बारेमा जानकारी दिनु। यस्तो छ अफर चाहिँ अहिले हाम्रो स्विच टु टियागो एभी भन्ने अफर चलिरहेको हो हजुर। होइन। यसमा चाहिँ अब हाम्रो कस्टमरहरूले धेरै नै लाभ लिन सक्नुहुन्छ, जस अन्तर्गत हाम्रो चाहिँ यो चाहिँ तपाईँको मार्चको 13, 14 र 15मा भइरहेको इभेन्ट हो हजुर तर अहिले हामीले के गरेका छौँ भन्दाखेरि अलिकति कस्टमरको फ्लो बढेको हुनाले एक दिन एक्सटेन्ड गरेर मार्च 16सम्मको लागि लम्बाएको छ यो इभेन्ट चाहिँ। यो अफरमा के जस्तो उपलब्ध छ, के छ? यसो यो अफरमा चाहिँ अब हामीले कस्टमरको जुनसुकै पुरानो बाइक वा स्कुटर लिएर आउनुभयो भने चाहिँ एक्सचेन्ज गरिसके पछाडि 20% डाउन पेमेन्टमा यो टियागो एभी लिएर जान सक्नुहुनेछ उहाँ। पुरानो बाइक स्कुटर पनि पुरानो बाइक स्कुटर जुनसुकै ब्रान्डको लिएर आउनुभयो भने एक्सचेन्ज गरेर टियागो एभी जान सक्छ। कस्तो कस्तो अफर? अरू अफरको कुरा गर्दाखेरि यसमा हामीले चाहिँ नि क्यास डिस्काउन्ट पनि दिइरहेको छौँ। त्यस पछाडि पुरानो बाइक वा स्कुटरको चाहिँ नि उचित मूल्याङ्कन पनि गर्छौँ होइन। अर्को कुरा चाहिँ हजुरले एक्सेसरिज पनि पाउनुहुन्छ। एक्सेसरिज भयो तपाईँले चाहिँ नि डिसी लाइफ टाइम चार्जिङ पनि फ्रीमा गरिदिरहेछौँ हामीहरूले। त्यस पछाडि रोड ट्याक्स पाउनुभयो 1 वर्षको, 1 आर्थिक वर्षको रोड ट्याक्स पाउनुहुन्छ। त्यस पछाडि चाहिँ अब जति पनि अब हुन्छ नि तपाईँको घरमा लगेर हामी चाहिँ नि 3.3 किलोवाटको होम चार्जर पनि इन्स्टल गरिदिइरहेछौँ यसमा चाहिँ। यो हजुरले कुन कुन समयलाई भन्नुभयो यो अफर? यो अफर चाहिँ हाम्रो मार्चको 13, 14 र 15 लागि थियो, तर अलिकति कस्टमरको फ्लो बढेको हुनाले हामीले एक दिन थपेर मार्च 16सम्म गरिदिएको छौँ। भनेको मतलब चाहिँ भोलिसम्मको लागि यो अफर छ। त्यस पछाडि चाहिँ के छ, यो अफर छ कि छैन? त्यस पछाडि गर्दाखेरि चाहिँ भोलि छाडे पर्सिदेखि चाहिँ फेरि हामी ब्याक टु नर्मलै हुन्छ। यो अफरहरू जति पनि अघि मैले हजुरलाई चाहिँ डिस्क्राइब गरेँ यो अफर चाहिँ हामी दिन सक्दैनौँ हजुर। त्यसैले अब एक दिन अझै पनि हामीसँग बाँकी नै छ। त्यो भएको हुनाले सम्पूर्ण ग्राहक मान्नुभयोलाई नजिकैको टाटा सोरुममा गएर यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नुहोस् भन्न चाहन्छु।